हामी यहाँहरुमाझ आदिमूल शरदकालीन काव्योत्सवमा उपस्थित भएका छौँ। हाम्रो कार्यक्रम सञ्चालक आबुखैरनी बाङ्मय परिषदका सचिव युवराज बगाली सरको सहजीकरणको रूपमा म सहसचिव कमल सापकोटा यहाँहरुमाझ प्रस्तुत भइरहेको छु। अब हामी फेरि पनि यहाँहरुमाझ हाम्रो शीर्षक नै छ शरदकालीन काव्योत्सव। काव्योत्सवमा हामी यस्तै यस्तै खालका काव्यहरू रचनाहरू यहाँहरूमाझ प्रस्तुत गर्दै जानेछौँ। आफ्नो प्रस्तुतिका लागि म गोर्खाबाट पाल्नुहुने कवि बलराम भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। म विज्ञानको विद्यार्थी, यत्रो साहित्यकारहरूको माझमा सुनाउने कविता कस्तो लेखेँ होला? मलाई आफैलाई लागिराखेको छ म प्रकृतिले भकभकाउने मान्छे कस्तो वाचन गर्छु होला, तैपनि कोसिस गर्छु। धन्यवाद। मेरो कविताको शीर्षक छ फर्किएर आऊ घर। खानी जङ्गल कि अपार जल कि छिन उर्वरा यी धरा, खाँचो पर्न गयो विवेक अथवा नै पाखुरीको बरा। हाम्रा पूर्वजका अलभ्य भवका हो देवताको बर, आऊ हे नवसूत्रधार युगका फर्केर आफ्नै घर, फर्केर आफ्नै घर। डुल्दैछौ किन हो उराठपुरमा बिर्सेर यो वैभव, आई गौरवका विशालपुरमा देखाउलौ पौरख। अर्काको घरमा, अर्काको घरमा पराई धनमा हामी भुलेका हुँदा, हाम्री यी जननी विक्षिप्त मनले धिक्कार गर्छिन् सदा, धिक्कार गर्छिन् सदा। तिम्रा ती पसिना बगेर दिनुहुँ त्यो उष्ण उर्वर भयो, पाए ती पसिना यी खेत रसिला क्या हाँस्न सक्ने थियो। पाए नि धनमान खान रसिला जस्तै मिठा भोजन, अर्काको गरी चाकरी खुसीको नै मिल्दैन हे सज्जन, मिल्दैन हे सज्जन। गाउँका गरिबी र बाल टुहुरा तिम्रै भरोसा छरे, तिम्रै शक्ति विवेकमा मुलुकले मुस्कान छर्दै छरे। हेर्दैछन्, हेर्दैछन् निमुखा निसाय जनता सम्झेर बाटाभरि, तिम्रो त्यो वीरता विवेक धीरता पर्खिरहेका घरी। हेर्दैछन् जननी घुमाई लोचन बिछ्याई बाटाभरि, खुसी छन् तिम्रा तिमित्र सँगिनी तिम्रै भरोसा गरी। आजै देखि उठाउ पाऊ दिलको वैराग्य त्यागिकन, तिम्रै खोज तलासमा युग बिते उद्योग हाम्रा धन। यी छाँगा छहरा यी भिर पहरा यी हेमा गौरीकन, तिम्रै निम्ति घुमाई नेत्र हरिया पाखा पखेरी बन। तिम्रै स्वागतमा छराज पथयो पाटी र पौवा सब, आऊ लौ नवसूत्रधार युगका फर्केर आफ्नै घर। अर्काको घरमा तलास खुब भयो सिङ्गार राम्रै भयो, तिम्रो त्यो घरको नछानु बनियो वर्षा झरी नै गयो। विज्ञानी मनको प्रविधि तनको मुद्रा लिई हर्षको, हाम्रो राष्ट्र गराउ लौ अब ठुलो यात्रा सय वर्षको, यात्रा सय वर्षको। धन्यवाद। धन्यवाद आदरणीय बलराम भण्डारीज्यूलाई। उहाँले आफ्नो मिठो र प्रभावकारी आफ्नो कविता हामीमाझ पस्केर बिदा हुनुभएको छ।